न्यायको टुङ्गो नलागेसम्म सहकारी ठगी पकडमा जोडिएका रोबी लामी छानेलाई मन्त्री पदबाट अलग राख्न नेपाली काङ्ग्रेसले गर्यो यस्तो माग। नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कडा चेतावनी शेरबहादुर देउवा निकै नै चिन्तित। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई डाक्टर बाबुराम भट्टराईको यस्तो आग्रह, मिटर ब्याज पीडितहरूको ऋण मिनाहा गर्नुहोस् भन्दै डाक्टर बाबुराम भट्टराई अब नयाँ संवेदारीबाट दलहरूसँग मिलेर अघि बढ्नेछौ भन्दै आज अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरे यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशीको इसारामा गठबन्धन फेरेको सीके राउतको यस्तो आरोप। गगन कुमार थापाको कडा अभिव्यक्ति चाखे थापेर खाना पल्केकाहरूलाई ठिक ठाउँमा ल्याउने नेपाली काङ्ग्रेस हो भन्दै गगन कुमार थापा। पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको बेइमानी कुनै पनि हालतमा ढाकछोप गर्नु हुँदैन, अब नेपाली काङ्ग्रेसले माओवादी केन्द्रसँग कुनै पनि हालतमा सहकार्य गर्ने छैन भन्दै महामन्त्री गगन कुमार थापा बैङ्कको ऋण तिर्दिन भन्नेलाई सरकारले छिटोभन्दा छिटो नियन्त्रणमा लिएर कारवाही गर्नेछ भन्दै अर्थमन्त्री पुनले गरे यस्तो कुरा सार्वजनिक। नयाँ गठबन्धन भत्काउने नेपाली काङ्ग्रेसको प्रयास कुनै पनि हालतमा सफल हुँदैन भन्दै प्रदीप गेवाली। दुई छिमेकी राष्ट्रको सम्बन्धलाई सुदृढ बनाउनु पर्नेछ भन्दै परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ। गृहमन्त्री रवि लामी छानेको कडा निर्देशन दबाव र प्रभावमा नपरी काम गर्नको लागि दिए यस्तो सुझाव। सहकारी पकडमा मुछिएका जीवी राईलाई कुनै पनि हालतमा पक्राउ गर्नेछु भन्दै रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उपयुक्त समयमा उपयुक्त शक्तिसँग मिलेर ठेगाना लगाउने गगन कुमार थापाको चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बने लगत्तै अहिले यो विषयले भने सामाजिक सञ्जाल निकै नै तातिएको छ। केही व्यक्तिहरूले रवि लामिछानेको पार्टीको अब भविष्य अन्धकार भएको भनेर टीका टिप्पणी गरिरहेका छन् भने सरकार बाहिर बसेर काम गर्न नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएर अब राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरेर देखाउने छ भनेर अहिले एक थरीले टिप्पणी गरिरहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने नेपाली जनताहरूले चाहे जसरी गरेर अब आफूले काम गरेर नेपाली नागरिकहरूलाई नेपालमा सरकार रहेको अनुभूति दिलाउने हिसाबले अब अगाडि बढेर काम गर्ने उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, न्यायको टुङ्गो नलागेसम्म सहकारी ठगी पक्रमा जोडिएका रवि लामिछानेलाई मन्त्री परिषदबाट अलग राख्न माग गर्दै आज यस्तो माग भए लगत्तै रवि लामिछाने भने निकै नै चिन्तित बनिरहेका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी दिएकोमा अधिकार कर्मीले कडा विरोध जनाएका छन्। जवाबदेहिता निगरानी समितिका संयोजक चरण परसाईले जारी गरेको विज्ञप्तिमा सहकारी जस्तो गम्भीर विषयमा पीडितले रवि लामिछाने विरुद्ध दिएको उजुरीमाथि नेपाल प्रहरीले गरिरहेको अनुसन्धानको टुङ्गो नलाग्दै उप प्रधानमन्त्री तथा गृहमन्त्री नियुक्त गरिएको प्रति आपत्ति जनाएको हो। गृहमन्त्री रवि लामिछानेको अनुसन्धान प्रक्रियामा प्रभाव पार्ने र प्रहरी संगठनले गर्ने अनुसन्धानको विश्वसनीयमाथि समेत गम्भीर प्रश्न उठ्ने, कानुनी शासनमा गहिरो क्षति पुग्ने निश्चित रहेको भन्दै विकृतिमा नेपालको संविधानको प्रत्याभूति गरेको न्यायिक हक र लोकतान्त्रिक आधारभूत सिद्धान्त विपरीत भई सहकारी पीडित न्यायको हकमाथि प्रत्यक्ष प्रभाव पर्ने गरी गृह मन्त्रालयमा भएको रवि लामिछानेको नियुक्ति प्रति समिति विरोध जनाउने विज्ञप्तिमा उल्लेख गरिएको छ। गृह मन्त्रालयको महातत्वमा नेपाल प्रहरी संगठन रहेको र यसका अनुसन्धानकर्ता पनि गृह मन्त्रीको प्रत्यक्ष नियन्त्रण वा प्रभावमा हुने तथा सम्बन्धित उजुरीमाथि भइरहने रूपमा निष्पक्ष एवं स्वतन्त्र छानबिन गर्ने वातावरण नरहने पनि समितिले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिनहरू, पूर्व
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मिटर ब्याज पीडितहरूको निश्चित ऋण मिनाहा गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह समेत गरेका छन्। मिटर ब्याज पीडितहरूको आन्दोलनलाई समर्थन गर्न पुगेका डाक्टर बाबुराम भट्टराईले मिटर ब्याज पीडितहरूको ऋण मिनाहा गर्न आग्रह गरेका हुन्। उनले जनयुद्धताका बनाइएका जाली र झुटो तम्सुकहरू च्यातेर आगो लगाइएको स्मरण गर्दै तत्काल निश्चित सम्मको ऋण मिनाहा गर्नको लागि उनले आग्रह गरेका हुन्। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मिटर ब्याज पीडितहरूको विषयमा बनेका थुप्रै आयोगहरूको प्रतिवेदन सार्वजनिक नभएको भन्दै गौरी बहादुर कार्कीको संयोजकत्वमा बनेको आयोगको प्रतिवेदन सार्वजनिक गर्न उपप्रधान एवं गृह मन्त्री रवि लामिछानेसँग आग्रह समेत गरेका छन्। मिटर ब्याज पीडितहरूको विषयमा थुप्रै आयोगहरू बनेका छन्, पहिला पनि बनेका थिए, प्रतिवेदन दियो, तर पछिल्लो पल्ट गौरी बहादुर कार्की आयोग जुन बन्यो त्यसले दिएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरिएको छैन, त्यसलाई केले रोकेको भन्दै उनले प्रश्न समेत गरेका छन्। उपप्रधान एवं गृह मन्त्री रवि लामिछानेलाई सो प्रतिवेदन आज नै जारी गर्न आग्रह गर्दै उनले भने, मेरो मित्र रविजी हिजो मात्र उपप्रधान एवं गृह मन्त्री बन्नु भएको छ, रविजी तपाईँले आज नै त्यसलाई जारी गरिदिनुहोस्, बल्ल तपाईँहरू परीक्षाबाट उत्तीर्ण हुनुहुनेछ, नत्र जुन जोगी आए पनि कानै चिरेको भने जस्तो हुने उनले बताएका छन्। दर्शकबिनहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशीको इशारामा गठबन्धन फेरेको सीके राउतले गम्भीर आरोप लगाए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने यस्तो चेतावनी दिएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दम्भ देखाएको आरोप लगाएका छन्। उनले प्रचण्डले विदेशीको इशारामा गठबन्धन फेरेको गम्भीर आरोप समेत लगाएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो कुरा सार्वजनिक गरेका हुन्। उनले भने, भरू भ्यागुतालाई समातेर रोक्न सजिलो होला, तर अहिलेको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई त्यति अप्ठ्यारो रहेको उनले बताएका छन्। उहाँले कतिखेर कुन विदेशीको धाप पारिदिन्छ, कता बुर्कृसु मार्नुहुन्छ थाहै हुँदैन, उहाँले छेपारा जस्तो रङ फेरिरहनु हुने सीके राउतले बताएका छन्। त्यस्तै डाक्टर सीके राउतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कडा रूपमा प्रश्न गरेका छन् भने चलिरहेको गठबन्धन किन एकाएक फेरियो भन्दै उनले प्रश्न गरेका हुन्। के कुरामा मन मिलेन, किन गठबन्धन फेरियो, आफ्नो स्वार्थको लागि मात्र यो गठबन्धन परिवर्तन भएको हो, तर नयाँ बनेको गठबन्धनले पनि देशमा कुनै पनि हालतमा काम गर्न नसक्ने उनले बताएका छन्। दर्शकबिनहरू, बैंकको ऋण तिर्दिन भन्नेलाई सरकारले नियन्त्रणमा लिन्छ र कारवाही गर्नेछ भन्दै अर्थमन्त्री वर्षमान पुनले आज यस्तो कुरा सार्वजनिक गरेका छन्। नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले अन्तत बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिने अभियान सञ्चालन गर्ने प्रविधिलाई सरकारले छुट नदिने चेतावनी समेत दिएका छन्। बधाई तथा कार्यकाल सफलताको शुभकामना वक्तव्य गर्न गएको टोलीसँग बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा कुरा गर्दै मन्त्री पुनले जनताको निष्पक्षबाट लिएको बैंकको ऋण तिर्दैन भन्ने र तिर्नुहुन्न भन्ने प्रविधिलाई यो सरकारले अब कडा रूपमा कारवाही गर्ने र ऋण कुनै पनि हालतमा तिर्नु पर्ने उनले बताएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकको ऋण नतिर्ने भड्काउँदै हिँड्नेहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्न समस्त मन्त्रालय र निकायहरूलाई कडा रूपमा निर्देशन दिएको पनि उनले जानकारी गराएका छन्। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्दिन भनेर तिर्नुहुन्न भनेर अभियान चलाउने प्रविधिलाई अब धेरै दिन छुट दिन सकिँदैन पुनले बताएका छन्। त्यो प्रविधिलाई प्रोत्साहन गर्ने काम कसैले पनि गर्नु हुँदैन, निजी क्षेत्रको मनबल घटाउने प्रविधिले अर्थतन्त्र मुलुकको समग्र समृद्धिको यात्रालाई अवरुद्ध पार्ने भएकाले सरकारले लगानीकर्ताको मनबल गिर्न नदिने उनले बताएका छन्। दर्शकबिनहरू, अब नयाँ समझदारीबाट अघि बढ्नु पर्नेछ भन्दै आज रापरपाका अध्यक्ष राजेन्द्र लिङ्देनले यस्तो कुरा सार्वजनिक गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले मुलुकको वर्तमान समस्या समाधान गर्न नयाँ राष्ट्रिय सहमति अहिलेको आवश्यकता भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा दलीय आधार
आधारमा धारणा राख्दै उनले नयाँ समेतदारीबाट मुलुकलाई अगाडि लैजान सबै पक्षलाई आह्वान समेत गरेका छन्। जरिवाज पीडित, लघुवित्त पीडित, दूध उत्पादन, किसानका समस्या समाधान गर्न सरकारले ठोस कार्यक्रम ल्याउनु पर्छ। अध्यक्ष राजेन्द्र लिङ्देनले भने प्रतिपक्ष दलले उठाएको प्रश्न ठोस जवाब सरकारले दिनुपर्ने उनले बताएका छन्। सबै पार्टीहरू नमिलिकन अगाडि जान नसक्ने र सबै पार्टी मिलेर मात्र देश विकास गर्न सकिने उनले जानकारी गराएका छन्।